आफ्नो पहिलो T20 अन्तर्राष्ट्रिय खेलमै नेपाली महिला टोलीले दिलायो कीर्तिमानी जित। कान्तिपुर समाचारमा आज क्रिकेटको यो सुखद समाचारसँगै सर्वोच्च अदालतमा जारी बारको आन्दोलन र न्यायाधीशहरूको अलमल, भ्रष्टाचारका ठूला मुद्दामा आँखा चिम्लिएको अख्तियार, एमसीसीमा नेपालको अस्पष्टताका कारण शक्ति राष्ट्रको चलखेल अनि ललितपुरमा जारी कार्तिक नाच सम्बन्धी रोचक सामग्री पनि। नमस्कार, अब मुख्य समाचार। सर्वोच्च अदालतका 4 न्यायाधीश काममा फर्किए। नियमित इजलासमा नबसेका न्यायाधीशहरू पनि मध्यमार्गी बाटोको खोजीमा, बार भने थप आन्दोलनको तयारी गर्दै। ठूला मुद्दामा अख्तियारको अस्वाभाविक मौनता। महालेखा परीक्षक र संसदीय समितिले 6 अर्ब भन्दा बढी अनियमितता औँलाएका फाइल वर्षौंदेखि अड्काइयो गरेर आफ्नो पद जोगाउन सकिन्छ भन्नेमै लिप्त छन्। बैंक खाता रित्तो राखेर चेक काट्ने प्रवृत्तिले निम्ताएको अपराध जटिल बन्दै। 4 महिनामै 1.5 अर्ब भन्दा बढीको चेक बााउन्सका उजुरी। बढ्दो व्यापार घाटा र घट्दै गएको रेमिट्यान्सले मुलुकको शोधनान्तर घाटा चुलियो। देशका अधिकांश बाह्य आर्थिक परिसूचक नकारात्मक। र T20 अन्तर्राष्ट्रियको डेब्यू खेलमै नेपाली महिला टिमको कीर्तिमानी जित। कतार 119 रनको भारी अन्तरले पराजित। सर्वोच्च अदालतका 4 जना न्यायाधीश आजदेखि नियमित काममा फर्किएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको पक्षमा उभिएका अन्य 13 जना न्यायाधीश पनि न्यायालयको सुधारका लागि फुल कोर्ट मार्फत गोला प्रथाबाट पेशी तोक्ने स्थिति बने इजलासमा फर्कने मनस्थितिमा पुगेका छन्। न्यायाधीशहरू तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, कुमार रेग्मी र मनोज कुमार शर्मा आज नियमित इजलासमा फर्किएका हुन्। प्रधान न्यायाधीश दवरासँग असन्तुष्टि जनाउँदै 3 सातादेखि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेरेका उनीहरूले आजबाट नियमित सुनवाई गरेका हुन्। न्यायाधीश कुमार चुडालले भने बन्दी प्रत्यक्षीकरणको इजलासमा बसे पनि संयुक्त पेशी परेका कारण नियमित मुद्दाको सुनवाई गरेनन्। अन्य 13 जना न्यायाधीशले भने आज पनि नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका प्रतिनिधिसँग छलफल गरेका थिए। उनीहरू पनि प्रधान न्यायाधीशसँगको इजलासमा नबस्ने गरी नियमित सुनवाईमा जाने मनस्थितिमा पुगेका छन्। मध्यमार्गी बाटो अपनाएर अब इजलास धेरै समय रोक्न नहुने मत बलियो बनेको छ। छलफलमा सहभागी एक न्यायाधीशका अनुसार पेशी प्रणालीलाई गोला प्रथा प्रणालीका आधारमा तोक्ने र प्रधान न्यायाधीशसँग इजलासमा नबस्ने गरी अगाडि बढ्ने विकल्पमा जानुपर्ने मत देखिएको छ। गोला प्रणाली लागू नभएसम्म बन्दीसँगै मुद्दा फिर्ता, तामेली र मिलापत्रका मुद्दा हेर्ने बारे छलफल भएको छ। बारले भने प्रधान न्यायाधीशको राजीनामाको अडान राखेर आज पनि विरोध र धरना जारी राख्यो। त्यसको संरक्षण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा अपरिहार्य छ। दोस्रो चरणको आन्दोलन आज सकेको बारले तेस्रो चरणका आन्दोलनका कार्यक्रम घोषणा गर्न अहिले छलफल गरिरहेको छ। बारले आज पनि देशैभरका अदालतमा विरोध र धरना दिएको हो। राष्ट्रिय मानव अधिकार सहितका 7 वटा आयोगले सर्वोच्च अदालतमा उत्पन्न विवादको विधिसम्मत समाधान खोज्न र समयमै न्याय पाउने नागरिकको अधिकार सुनिश्चित गर्न आग्रह गरेका छन्। नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सिर्जना गर्न र सर्वोच्च अदालतमा देखा परेको गतिरोध र विवादको समाधान वार्ता र संवादबाट गर्न पनि आयोगहरूले अनुरोध गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग सहित महिला, दलित, समावेशी, आदिवासी, मधेसी, थारू र राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष तथा सदस्यहरूले आज विज्ञप्ति जारी गरी न्यायालयमा उत्पन्न विवाद र समस्याले संविधान र लोकतन्त्रमाथि नै चुनौती आउन सक्ने भन्दै संविधान र विधिसम्मत समाधान खोज्न आग्रह गरेका हुन्। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण लगायत नियमित मुद्दाहरूको सुनवाई नहुँदा सर्वसाधारणको छिटो छरितो न्याय पाउने अधिकारको उपयोगमा बाधा उत्पन्न भएको आयोगहरूको ठहर छ। संवैधानिक दायित्वबाट पन्छिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला भ्रष्टाचारका मुद्दामा
आँखा चिम्लिएको छ। महालेखा परीक्षक र संसदीय समितिले समेत 6 अर्ब रुपियाँभन्दा बढी अनियमितता औँल्याएका फाइललाई अख्तियारले वर्षौंदेखि अल्झाएर राखेको छ। किन कमजोर हुँदैछ अख्तियार? 2075 पुसमा संसदको सार्वजनिक लेखा समितिले वाइड बडी जहाज खरिद प्रकरणमा 4 अर्ब अनियमितता भएको भन्दै छानबिन गरी मुद्दा चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको थियो। तर जहाज सम्बन्धी विवरण उपलब्ध नभएको बहानामा अख्तियारले छानबिन नै गरेको छैन। यस्तै अनुसन्धानका सबै काम सकेर मुद्दा चलाउने बेलामा राजनीतिक दबावकै भरमा आयल निगमको जग्गा खरिद सम्बन्धी फाइललाई रातारात तामेलीमा पठाइयो। घटनासँग सम्बन्धित व्यक्ति नै प्रमुख भएर आउने चर्चा भएपछि आयोगले 2 वर्षसम्म अनुसन्धान गरेको फाइल तामेलीमा पठाएको हो। यद्यपि आयल निगम प्रकरणमा महालेखा परीक्षकको कार्यालयले झापा, सर्लाही, चितवन र रूपन्देहीमा जग्गा खरिद गर्दा 1 अर्ब 34 करोड भ्रष्टाचार भएको औँल्याएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा जोडिएको 70 करोडको मोलमलाई, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएको सरकारी जग्गा हिनामिना लगायतका ठूला भ्रष्टाचारका घटनामा अख्तियार आँखा चिम्लिरहेको छ। आफ्नो जुन संवैधानिक हैसियत हो त्यो चाहिँ देखाउन सकेको अनुभूति भएन। विगतमा अनुसन्धान सुरु गरिएका तर चाहिँ निर्गोलमा नपुगेका कैयौँ राष्ट्रिय तहका ठुला भ्रष्टाचारहरूमा करिब 1 वर्षभित्रमा चाहिँ कुनै पनि काम भएको, प्रगति भएको चाहिँ देखिएन। 1 वर्षमा 488 उजुरीको विस्तृत अध्ययन हुँदा अख्तियारले 264वटा उजुरीलाई त तामेलीमा धकेलेर आफ्नो भूमिकाबाट पन्छिएको देखिन्छ। ठेक्का पट्टाका घोटाला, घुस लेनदेनका उजुरी, शिक्षा, स्वास्थ्य र वन सम्बन्धी कारोबारका घटनालाई समेत आयोगले तामेलीमा पठाएको छ। आफ्नो 31औं प्रतिवेदन सार्वजनिक गर्दा उजुरीको चाङ मात्र देखाउनुले अख्तियारको उपलब्धि खासै छैन भन्ने प्रश्न हुन्छ। हामीले अब चाहिँ तामेलीको सङ्ख्या घटाउने अथवा बढाउने, मुद्दाको सङ्ख्या घटाउने अथवा बढाउने भन्दा पनि आयोगमा प्राप्त उजुरीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अब छानबिन र अनुसन्धानको दायरामा ल्याउने र चाहिँ भ्रष्टाचार भएको अवस्था छ भने चाहिँ त्यसलाई थप कानुनी कारबाहीको रूपमा जाने र नभएका कुराहरूलाई चाहिँ टुङ्ग्याउँदै जाने भन्ने पनि छ। आफ्नो संवैधानिक दायित्वबाट विमुख हुँदै गएको अख्तियार कर्मशः राजनीतिक दल र सरकारको स्वार्थ सिद्ध गर्ने विभाग जस्तै बनेको टिप्पणी हुने गरेको छ। चोर बाटोबाट चाहिँ अहिलेको पदाधिकारीमा चाहिँ नियुक्ति पाएका हुन्। यिनीहरूले चाहिँ संसदीय सुनवाई समेत गरेका छैनन्, जुन संवैधानिक अनिवार्य व्यवस्था हो। त्यसो हुनाले उनीहरू चाहिँ कसलाई खुसी बनाउन सकिन्छ, ताबेदारी गरेर आफ्नो पद जोगाउन सकिन्छ भन्नेमै लिप्त छन्। त्यसो हुनाले उनीहरूबाट चाहिँ महालेखा परीक्षकले औँल्याएका चाहिँ जुन ठुला ठुला भ्रष्टाचारहरू, नीतिगत भ्रष्टाचारहरू, कानुनी भ्रष्टाचारहरूमाथि चाहिँ यिनीहरू हात हाल्न सक्दैन। सरकार तथा दलहरूले सकेसम्म लगाम लगाउन खोज्नुले अख्तियारको विश्वसनीयता नै गुम्दै गएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीच फेरि द्वन्द्व चर्किएको छ। साइकल खरिदमा भएको भनिएको अनियमितताबारे अख्तियारले छानबिन गरेर मुद्दा चलाउने तयारी अन्तिम चरणमा पुर्याएको छ। तर प्रदेश सरकारले यसलाई पूर्वाग्रही भनेको छ। प्रदेश 2 सरकारको बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर मुद्दा दायर गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। 1.5 महिनाभित्रै छानबिन सकेर मुद्दा चलाउने तयारी अख्तियारको छ। प्रारम्भिकबाट हामीले केही अनियमितता देखेका छौँ। त्यो अनियमितता देखिएसँगै विस्तृतमा प्रवेश गरेको छ। प्रदेश 2 का 8वटै जिल्लाका कक्षा 8 मा अध्ययनरत छात्रालाई वितरणका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 चरणमा गरी 19 करोड 54 लाख रुपियाँ खर्चेर 27,262 थान साइकल खरिद गरेको थियो। पहिलो चरणको भन्दा दोस्रो पटकमा खरिद मूल्य प्रति साइकल 2014 रुपियाँ बढी देखाएर 2 करोड 14 लाख अनियमितता गरेको आरोप छ। अनियमितताबारे उजुरी परेपछि अख्तियारले गत असौज 13 गते छापा मारेको थियो। अहिले छानबिन सकेर मुद्दा चलाउने तयारी गरिएकोमा प्रदेश सरकारले आपत्ति जनाएको छ। विशेष अदालत
ले चाहिँ यो प्रारम्भिक रूपमा त्यसमा अनियमितता भएको छ कि छैन भने ठहर गर्ने कुरा हो। उहाँहरू जस्तो के लाग्यो भने विपक्षी दलले भने जस्तै उहाँहरू चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको रहेछ, त्यसकारण यो अभिव्यक्ति एकदम अपरिपक्व अभिव्यक्ति हो। संवैधानिक निकाय अख्तियारले छानबिन अन्तिम चरणमा पुर्याएकाले यसको सत्य तथ्य चाँडै बाहिर आउने निश्चित छ। अहिले अख्तियारले गरिरहेको छानबिनलाई प्रदेश सरकारले पनि सहयोग गर्नुपर्छ। प्रतिपक्ष र सत्तापक्षकै सांसदले आरोप लगाउँदै आएका मध्ये साइकल खरिद प्रकरणमा छानबिन सुरु भए पनि स्वच्छता अभियानको छानबिन सुरु भएको छैन। स्वच्छता अभियानको डिपिआरमै करोडौं रुपियाँ अनियमितता भएको आरोप रहेको छ। मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा गठित छानबिन समिति पनि अख्तियारको उपस्थितिसँगै मौन बसेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज। हामीले सातै प्रदेशमा आज सोधेका छौं, भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका कतिको प्रभावकारी लाग्छ? जनताको आवाज। ठुलालाई त्यति देखिन्न, सानातिनालाई चाहिँ बढी गरेको देखियो। बाहिरबाट हेर्दाखेरि जति राम्रो काम गर्छ भन्ने लाग्छ, भित्रको काम हेर्दा त्यति सन्तोषजनक छ जस्तो लाग्दैन। शून्य जस्तो लाग्छ मलाई चाहिँ। सानो माछालाई मात्र समातिराखेको छ, ठुलो माछा त्यसै फुत्किराखेको छ। निजामती कर्मचारीलाई कारबाही गर्ने कुरा चाहिँ अलि प्रभावकारी हुन अख्तियारले आफ्नो युनिटहरू तल्लो तहसम्म निर्माण गर्नुपर्ने थियो, नियन्त्रण गर्नुपर्ने थियो, त्यो देखिएको छैन। साना मजौला बाहेक अरू ठुला पार्टीका कार्यकर्तादेखि लिएर ठुल्ठुलो भ्रष्टाचार भएको ठाउँमा उसको पहुँच पुग्नै सकेको छैन। अहिलेको जुन भूमिका छ त्यो त्यति प्रभावकारी छैन। भावी रणनीतिहरू तर्जुमा गरेर जान सक्यो भने निश्चित रूपमा पनि यसले एउटा चाहिँ सापेक्षिक चाहिँ परिणाम हासिल गर्छ। अहिलेसम्म कुनै पनि राम्रो काम गरेको लाग्दैन। अख्तियारको भूमिका नै शङ्कास्पद छ। जसरी गठन भएको थियो त्यो हिसाबले चाहिँ काम गर्न सकेन। गम्भीर रूपले छानबिन गरेर अगाडि बढ्न चाहिँ त्यति सकेको हामीले आभास भएको छैन। भ्रष्टाचारको सेटिङ मिलाउनु जस्तो मलाई यो अख्तियार प्रमुख, अख्तियारको कार्यालय, अख्तियार निकाय जम्मै त्यसमा चुम्लाउनु भयो जस्तो लाग्छ। कानुनको पाटोमा जाँदाखेरि अलिकति हिम्मतका साथ जानुपर्ने देखिन्छ। यो चाहिँ देखाउनको लागि राज्यले चाहिँ एउटा गठन गरेको निकाय जस्तो मात्रै देखिएको छ। प्रमुख भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ अहिलेसम्म त्यसलाई अगाडि ल्याउन नसक्नुमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कमी कमजोरी देख्छु। ब्रेकपछि पुनः स्वागत छ। आर्थिक लेनदेनमा नगदको विकल्पमा सबैभन्दा विश्वासिलो र पारदर्शी भनेकै चेकको कारोबार हो। ब्याङ्किङ माध्यमबाट हुने भएकाले चेकको हिसाबले आर्थिक सुशासनमा पनि सघाउँछ। तर ब्याङ्कको खाता रित्तो राखेर चेक काट्ने प्रवृत्तिले निम्त्याएको अपराध जटिल बन्दै गएको छ। चेक बाउन्स घटनामा 1.5 अर्ब रुपैयाँ भन्दा बढीका मुद्दा अहिले छानबिनमा छन्। काठमाडौँभित्र शान्ति सुरक्षा र अपराध नियन्त्रण गर्ने महानगरीय प्रहरी परिसर काठमाडौँको यो कार्यालय अहिले ठुला र जघन्य अपराधका कसुरदारले होइन, बैंकिङ कसुरका उजुरी लिएर आउनेहरूको भिडले घेरिने गरेको छ। यहाँ प्राय हरेकको हातमा चेक हुन्छ र आफ्नो पैसा नतिरेको भन्दै जाहेरी लेखाउँछन्। प्रहरीले पनि चेक दिनेलाई फोन गरेर जाहेरी आएको जानकारी दिन्छ र एक सातामा सल्ट्याउन भन्छ। त्यति गर्दा पनि भएन भने कानुनी प्रक्रिया सुरु हुन्छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा मात्रै चेक बाउन्सका दैनिक 40वटासम्म उजुरी आउने गरेको छ। खातामा 1 रुपियाँ पनि नहुनेले 5 करोड रुपियाँसम्मको चेक दिएको उजुरी प्रहरीकोमा पुगेको छ। काठमाडौँभित्र मात्रै साउन यता 1 अर्ब 61 करोड रुपियाँ बराबरको चेक बाउन्सको उजुरी आइसकेको छ। 10 लाख होला, 20 लाख होला, 1 करोड होला, 2 करोड होइन, 5 करोडसम्म ठुला अमाउन्टमा चाहिँ के अरे यहाँ चाहिँ उजुरी परेको अवस्था छ। त्यो 5 करोड तपाईँले कुन सोर्सबाट लिएर त्यो चाहिँ उसलाई दिनुभयो भन्ने हिसाबले त्यो हामी त्यसको सोर्स पनि हामी इस्टाब्लिस हुने हिसाबले सोर्स पनि हामी माग्छौँ र त्यसपछि बल्ल अनि प्रक्रियालाई अगाडि बढाउने हो हामीले। अरू मुद्दा भन्दा पनि म्याक्सिमम चाहिँ यो आर्थिक के अरे अपराधका रूपमा, फाइनेन्सियल फ्रडका रूपमा, ब्याङ्क कसुरको रूपमा लगभग 70 to 75% चाहिँ यो मुद्दाहरूको अवस्था छ। पैसा तिर्नुपर्नेहरूले नगदको साटो चेक दिने चलन बढ्दो छ। तर साट्न जाँदा खातामा पैसा नै नहुने अहिलेको मुख्य समस्या हो। यदि कसैले खातामा पैसा नभई चेक दिएको छ र त्यो बाउन्स भयो भने कानुनी रूपमा कडा सजाय हुन्छ। उसले पीडितलाई रकम भराएर मात्रै पुग्दैन, अदालतले जेल र त्यति नै रकम जरिवाना गराउन सक्ने व्यवस्था छ।
त्यसो त खातामा पैसा नहुनेले अर्कालाई चेक थमाएर ठगी गर्छ भने त्यसलाई नियन्त्रण गर्ने पहिलो दायित्व बैंकको पनि हो। बैंकहरूले 4 वर्षमा पैसा बिना चेक दिने 4539 जनालाई कालो सूचीमा राखेका छन्। कालो सूचीमा जाने बित्तिकै उसले त सबै कारोबारबाट प्रतिबन्धित भयो नि त। ब्याङ्किङ कारोबार, ऋण लिने दिने सबै कुराहरू उसले यति मात्रै के सेवा पाउँछ भने व्यक्तिगत जुहो गर्ने खाने औषधिहरू, व्यक्तिगत जुहो गर्ने सामान्य खर्चको चेक र ऋण कर्जा भुक्तानी गर्ने किस्ताहरूको सम्बन्धमा मात्रै त्यहाँ सुविधाहरू दिएको छ। त्यो बाहेकको चाहिँ अब सबै आर्थिक कारोबार, बैंकसँग हुने आर्थिक कारोबारहरू बैंकिङ प्रणालीबाट उसको प्रतिबन्धितै हुन्छ। चेक बाउन्स आर्थिक अपराध हो। यसले पैसा लिनुपर्ने र प्रहरीलाई शास्ति त दिएको छ नै, व्यक्तिबीचको लेनदेन भए पनि बैंकको खाता रित्तो राखेर करोडौँको चेक दिनेहरूले कारोबार कुन माध्यमबाट गरिरहेका छन् भन्ने खोजी गर्नु समेत उत्तिकै जरुरी भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र गोविन्द खत्रीका साथमा सुधिल पोखरेल र रमेश धमला, काठमाडौँ। सरकारले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित गर्न निरन्तर प्रयत्न गरिरहेको छ, तर सत्ता गठबन्धनभित्रकै अडानले त्यसमा तगारो बनिरहेको छ। विभाजित सत्ता गठबन्धन र विपक्षीको दोहोरो चरित्रले एमसीसी दलहरूका लागि निल्नु न ओकल्नु जस्तै बनिरहेका बेला शक्ति राष्ट्रहरूले समेत यसलाई प्रतिष्ठाको विषय बनाउन थालेको देखिन्छ। आवरणमा नेपालका दलहरूको मतभेदले एमसीसी अनुमोदन नभएको देखिए पनि यसमा भू राजनीतिक स्वार्थ जोडिन थालेको भन्दै बहस भइरहेका छन्। नेपालमाथि प्रभाव राख्न छिमेकी भारत र चीन प्रतिस्पर्धामा उत्रिएको देखिन्छ। अमेरिकाले पनि एमसीसी लगायत आर्थिक परियोजनाबाट नेपालमा प्रभाव जमाउन खोजेको भन्ने आकलन भइरहेको छ। एमसीसी पारितका लागि वकालत गर्न उपाध्यक्ष फातिमा सुमार 4 दिने नेपाल भ्रमणमा आएको 2 महिनामै दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बुधबार नेपाल आउन लाग्नुलाई वाशिंटनको चासो कति छ भन्ने बुझ्न गाह्रो छैन। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउबा बेलायत जाँदा राष्ट्रपति जो बाइडेनसँगै एमसीसी प्रतिनिधिले पनि भेटवार्ता गर्नुले अमेरिकी चाहना के हो भनेर बुझ्न सकिन्छ। आफूलाई घेर्न अमेरिकाले इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी ल्याएको ठानेको चीनले पनि त्यसलाई असफल बनाउन खोजिरहेको बुझाइ छ। नेपालका विकास परियोजनाहरूका बारेमा उनीहरूको स्वार्थ नहुने त प्रश्नै भएन, तर भारत, चीन र अमेरिका लगायतका देशहरूको जुनसुकै स्वार्थ र चासो भए पनि ती विकास परियोजनाहरूलाई नेपालको राष्ट्रिय आवश्यकता, नेपालको राष्ट्रिय प्राथमिकता र नेपाल सरकारले निर्धारण गरेको नीति अनुसार कार्यान्वयन गर्ने कुरामा नेपाल सरकार र नेपालका राजनीतिक दलहरू चाहिँ संवेदनशील हुनुपर्ने थियो। झण्डै 55 अर्ब रुपैयाँ सहयोगको एमसीसीले नेपालको ऊर्जा क्षेत्रमा फड्को मार्ने अमेरिकी दाबी छ। सत्ता गठबन्धन दल कांग्रेस पारित गर्नुपर्ने पक्षमा छ, जसपा खुलेको छैन। माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा भने यथास्थितिमा पारित नगर्ने अडानमै छन्। विपक्षी एमाले पर्ख र हेरको रणनीतिमा देखिन्छ। यो स्थितिमा एमसीसी अघि बढाउन सजिलो भने छैन। आर्थिक समृद्धिको आकांक्षालाई पनि अगाडि बढाउनु पर्नेछ र सँगसँगै राष्ट्रिय सुरक्षा र जुन सार्वभौमिकताको कोणबाट जुन प्रकारको चासो अहिले व्यक्त भइराखेको छ शक्ति राष्ट्रहरूबाट अगाडि सारेका परियोजनाहरूको विषयलाई लिएर, त्यो दुईटाको बीचमा हामीले एउटा राम्रो सन्तुलन मिलाएर अगाडि जानुपर्ने हाम्रो अहिलेको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धको सबैभन्दा ठूलो जिम्मेवारी हो जस्तो लाग्छ। एमसीसी आफ्नै कारणले पारित नहुनु बेग्लै हो, तर शक्ति राष्ट्रहरूको स्वार्थ टकरावले पारित हुने वा नहुने स्थिति आयो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वसनीयता कमजोर हुने जोखिम छ। यसमा सबै सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दिपा दाहाल, काठमाडौँ। सत्ता गठबन्धनले बनाएको उच्चस्तरीय राजनैतिक समन्वय समितिले न्यायालयमा देखिएको समस्याको यथाशीघ्र निकास दिन आग्रह गरेको छ। गठनको वैधतामै प्रश्न उठिरहेका बेला आज बसेको समितिको बैठकले राजनीतिक घटनाक्रमको समीक्षा गर्दै संविधानको कार्यान्वयन र लोकतन्त्रको सम्वर्धन गर्नुपर्ने ठहर गरेको हो। न्यायालयको विवादबारे मुख खोलेको उच्च स्तरीय राजनीतिक समन्वय समितिले समस्याको यथाशीघ्र समाधान गर्नुपर्ने भनेको छ। यो कसले कार्यान्वयन गर्ने हो
यकिन छैन। यस्तै ठानेर होला काङ्ग्रेसकै नेताहरू समितिकै वैधता, आवश्यकता र औचित्य नभएको टिप्पणी गर्छन्। राज्यको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित छ। मन्त्री परिषदमा कार्यकारिणी अधिकार छ भने त्योभन्दा माथि अरू कुनै निर्देश गर्ने अथवा निर्णय गर्ने समिति तपाईँको संविधान त पनि उपयुक्त छैन, राजनीतिक रूपले पनि उपयुक्त छैन। त्यसकारणले यो समन्वय समिति बनिरहनु जरुरत पनि थिएन, यसको औचित्य छैन। त्यसो त सत्तारूढ गठबन्धनका काम कारबाहीमा सहयोग र समन्वय गर्न भन्दै बनाइएको संयन्त्र गठनका पछाडि दलहरूको आफ्नै स्वार्थ देखिन्छ। सरकारको नेतृत्व काङ्ग्रेसको हातमा भएकाले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चालाई सत्ता सञ्चालनमा भूमिका देखाउन पनि समिति चाहिएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त सरकार गठन लगतै उच्च स्तरीय संयन्त्र गठन गर्न दबाब दिँदै आएका थिए। राष्ट्रिय जनमोर्चालाई त सरकारमै बस्न सुरुमा र चाहिँ सरकार सञ्चालन गर्ने संयन्त्रमै बस्नलाई 4 दलले त म चाहिँ प्रस्ताव राखेको थियो नि। हामी सरकारमा पनि सामेल हुन्न, सरकार सञ्चालन गर्ने संयन्त्रमा पनि सामेल हुन्न भनेर राष्ट्रिय जनमोर्चाले समयमै भनेको छ। एमसीसी, सर्वोच्च अदालत जस्ता विवादित विषयमा संयन्त्रले साझा धारणा खोज्ने आकलन गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी अघि बढाउन अहिलेकै गठबन्धनको साथ लिन चाहन्छन्। त्यसमाथि वरिष्ठ नेता रामचन्द्र पौडेललाई पद दिएर चित्त बुझाउन पनि देउवालाई सजिलो भएको देखिन्छ। कान्तिपुर समाचारका लागि बुटवलबाट अमृता अनमोल र क्यामेरामा गोविन्द खत्रीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट सकिएको जनाएको छ। चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने राष्ट्रिय महाधिवेशनका लागि जिल्ला तहबाट 1600 प्रतिनिधि छनौट भएको एमाले जनाएको छ। खुला, महिला र दलित गरी 3वटा निर्वाचन क्षेत्र छुट्याएर प्रतिनिधि चयन गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। महाधिवेशन प्रतिनिधि संख्या दलिततर्फ 100 जना र महिला कुल संख्याको 1/3 रहेको तामाङले जानकारी दिए। पार्टी पदाधिकारी, केन्द्रीय सदस्य, केन्द्रीय निर्वाचन तथा लेखा र अनुशासन आयोगका गरी 264 पदेन महाधिवेशन प्रतिनिधि रहनेछन्। यसमा 5% मनोनित जोड्दा जम्मा एमाले महाधिवेशन प्रतिनिधि संख्या 1999 हुने सचिव तामाङले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसले 7वटा जिल्लाका गाउँ तथा नगरपालिकामा आज अधिवेशन गरेको छ। प्रदेश 2 का 5 जिल्लासहित बाँकी र सुर्खेतमा गाउँ तथा नगरपालिका अधिवेशन गरिएको काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। 12 सर्लाहीमा वडा अधिवेशन भएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 26 सम्म काठमाडौँमा हुँदैछ। अर्थ र विकास। प्रधानमन्त्री शेरबहादुर देउवाले निजी क्षेत्रले विद्युत खपत गर्ने कार्ययोजना ल्याए सहुलियतको प्याकेज दिन सरकार तयार रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 20औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले विद्युतीय सवारी साधन र इन्डक्सन चुलोको प्रयोग बढाई आन्तरिक स्वच्छ ऊर्जाको खपत बढाउने कार्ययोजना ल्याउन सुझाएका हुन्। मुलुकको अर्थतन्त्रका अधिकांश बाह्य परिसूचक नकारात्मक देखिएका छन्। चालु आर्थिक वर्षको असोज मसान्तसम्म गत वर्षको तुलनामा शोधनान्तर स्थिति घाटामा गएको छ भने विदेशी मुद्रा सञ्चिति पनि घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार मुलुकमा भित्रिने र बाहिरिने विदेशी मुद्राको अन्तर अर्थात् शोधनान्तर घाटा 76 अर्ब 14 करोडले घाटामा छ। यसलाई फेरि सुन्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार मुलुकमा भित्रिने र बाहिरिने विदेशी मुद्राको अन्तर अर्थात् शोधनान्तर खाता 76 अर्ब 14 करोडले घाटामा छ, जबकि गत वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 1 अर्ब 9 करोडले बचतमा थियो। घट्दो रेमिटेन्स तथा पर्यटन आगमनमा भएको कमी र आयातमा भएको वृद्धिका कारण शोधनान्तर स्थितिमा कमी आएको हो। यही कारण विदेशी मुद्रा सञ्चितिमा पनि असर देखिएको छ। राष्ट्र ब्याङ्कका अनुसार गत असारमा 13 खर्ब 79 अर्ब रहेको विदेशी विनिमय सञ्चिति 5.7% घटेर असोज मसान्तसम्म 13 खर्ब 19 अर्बमा झरेको छ। रेमिटेन्स 7.6% घटेर 2 खर्ब 39 अर्ब कायम भएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सञ्चालनको 30 वर्षमा पनि कक्षा 11 र 12 का शिक्षकहरूको स्थायी प्रक्रिया किन सुरु नभएको होला? ए, सरकारी व्यवस्थाले 20 शिक्षकहरूको दबाव पुगेन र सी, आवश्यकता नदेखेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सरकारी व्यवस्थाले 62%, 20 शिक्षकहरूको दबाव पुगेनमा 17% र सी, आवश्यकता नदेखेरमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। आर्थिक परिसूचक किन कमजोर बन्दै गएका होला? ए, असन्तुलित व्यापार, बी, नीतिगत अस्पष्टता र सी, महामारीको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। मल्लकालीन कार्तिक नाचको उल्लासले हिजो आज पाटनको कृष्ण मन्दिर परिसर मध्यरातसम्म जागै हुन्छ। विक्रम सम्मत 1697मा पाटनका राजा सिद्धिनरसिंह मल्लले देश र जनताको कल्याणका लागि भन्दै चलाएको कार्तिक नाच हेर्दा जति रमाइलो लाग्छ त्यसको मौलिकता र ऐतिहासिकताले झन उत्सुकता जगाउँछ। कार्तिकको महिना छ। यति बेला मेरो पृष्ठभूमिमा पाटनको कृष्ण मन्दिर परिसरभित्रको कार्तिक डबलीमा कार्तिक नाच मञ्चन भइरहेको छ। यो नाच पाटनमा बसोबास गर्दै आएका नेवार समुदायभित्रका पनि सबै जातीय वर्ग समावेश भएर मञ्चन गरिने समावेशी नाटक हो। कार्तिक 24 गतेदेखि सुरु भएको कार्तिक नाच मल्लकालीन परम्पराको एक उत्कृष्ट नमुना हो। 8 दिनसम्म चल्ने यो नाचको 6औं दिन सोमबार ललितपुरको पाटन दरबार क्षेत्रमा मधु कैटभ वध नाटक मञ्चन भयो। 400 वर्षभन्दा पुरानो र पौराणिक कथामा आधारित कार्तिक नाच हेर्नकै लागि यो चिसो मौसममा धेरैले मध्यरात बितेको पत्तै पाउँदैनन्। हरिबोधनी एकादशीको दिन भगवान विष्णु जलशयनबाट बिउजिएर पृथ्वीमा अत्याचार मचाइरहेका मधु र कैटभको वध गरेको किम्बदन्तीको आधारमा मञ्चन भएको नाटकले पौराणिक कथालाई वर्तमानमा समेत यथार्थपरक जस्तो देखाउँछ। लामो समय युद्ध गर्दा पनि मधु कैटभलाई पराजित गर्न नसकेपछि योगमायाले विष्णुलाई जगाएको र उनले दुवै दानवको वध गरेको प्रसङ्गलाई पृष्ठभूमिको भजन र गतिविधि अनुसार बजाइने बाजाको तालले झन रोचक बनाउँछ। बलका भरमा घमण्ड गर्नु हुँदैन, बुद्धि ठुलो हो भन्ने सन्देश आजका लागि झन सान्दर्भिक छ। यो नाचमा हामी चाहे 8 दिन देखाउँ अथवा चाहिँ 27 दिन देखाउँ, त्यो 27 दिन देखाउँदा पनि हरेक दिन विभिन्न विषयवस्तुमै देखाइन्छ भने यो अहिले यस वर्ष हामीले 8 दिन देखाएकोमा पनि यो विभिन्न विषयवस्तुमै देखाइन्छ। यसमा अब भाव भन्नाले अब अलि प्रसन्न खालको अलि पुर्खाले अब आर्जेको चिज मैले नियन्त्रण दिन पाएकोमा खुसी छु। कार्तिक नाच हेर्न पाउनु तान्त्रिक विधि, लोक नाटक, देवी नृत्य र युद्ध कला बुझ्ने र इतिहास जान्ने मौका पनि हो। राजा सिद्धिनरसिंह मल्लले त्यति बेला आफ्ना जनताबीच सद्भाव कायम रहोस् र उनीहरूलाई केही नैतिक तथा सामाजिक शिक्षा पनि मिलोस् भनेर यो परम्परा चलाएका थिए। नाच एउटा नाटक मात्र होइन, यो एउटा सामाजिक सद्भाव र सहिष्णुताको एउटा उदाहरण पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, मङ्गलबजार, ललितपुर। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कतार विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपाली महिला टिमले कीर्तिमानी 119 रनको जित निकालेको छ। नेपालले T20 मा रनका आधारमा यो अहिलेसम्मकै फराकिलो जित हात पारेको हो। यसअघि सन् 2019 मा इन्डोनेसियालाई नेपालले 92 रनले पराजित गरेको थियो। दोहामा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 4 विकेट गुमाउँदै 146 रन बनायो। राम्रो सुरुवात गर्न नसकेको नेपालले 8 रनमा पहिलो विकेट गुमाएको थियो। ओपनर काजल श्रेष्ठ मात्र 3 रनमा आउट भइन्। दोस्रो विकेटका लागि सीता राणा मगर र इन्दुले 88 रनको उत्कृष्ट साझेदारी गरे। इन्दुले 55 रनको उत्कृष्ट पारी खेलिन् भने सीताले 39 रनको योगदान गरिन्। इन्दु महिला T20 अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने पहिलो नेपाली क्रिकेटर बनेकी छिन्। T20 क्रिकेटमा यसअघि सन् 2019 मा सीताले इन्डोनेसिया विरुद्ध बनाएको
48 रनको स्कोर उच्च थियो। नेपालले यही खेल मार्फत T20मा डेब्यू गरेको हो। 47 बलमा 5 चौका प्रहार गरेकी इन्दु रिटायर हट भएकी थिइन्। कप्तान रुबिना छेत्रीले खाता खोल्न नपाउँदै आउट भइन् भने सीता मगरले 21 र कविता कुँवरले 8 रन जोडे। जवाफमा कतार 11 ओभर 5 बलमा मात्र 27 रनमा अल आउट भयो। कतारका कुनै पनि खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। उसका लागि खदिजा इम्तियाज र एङ्गेलिना मेयरले 8 रन बनाइन् भने केरीले 7 रन जोडिन्। 7 खेलाडीले खाता खोल्न सकेनन्। रुबिना छेत्रीले 3, कविता कुँवर र सीता राणा मगरले 2-2 विकेट लिए। विभागीय टिमका लागि शहीद स्मारक ए डिभिजन लिगमा बढी चुनौती हुन्छ, कारण विभागीय टिममा विदेशी खेलाडी अनुबन्धन हुँदैन। गत सिजनमा रेलिगेसनबाट बस्न निकै सङ्घर्ष गरेको विभागीय टिम एपीएफ यो पटक कम्तीमा शीर्ष 8 मा रहने लक्ष्यसहित मैदानमा उत्रदैछ। एपीएफको रणनीति कस्तो छ त? अघिल्लो सिजनको लिगमा एपीएफ मुस्किलले रेलिगेसनबाट जोगिएको थियो। एक टिम रेलिगेसनमा पर्ने नियम हुँदा एपीएफले 14 मध्ये 12औं स्थानमा रहेर लिग टुङ्ग्यायो। यो पटक पनि एपीएफको मुख्य चुनौती रेलिगेसनबाट बस्नु नै हो। प्री सिजन मैत्रीपूर्ण खेल नखेल्ने रणनीति अपनाउँदै तयारी गरिरहेको एपीएफले एउटा नकआउट प्रतियोगितामा भाग लिएको थियो। त्यो प्रतियोगिताबाट टिममा भएको कमजोरी पत्ता लगाएर सुधार गर्न सहज भएको छ। एउटा रेलिगेसन हुँदाखेरि 12 मा भनेको झन्डै हामी त घाँटीसम्म आइसक्या हौँ होइन रेलिगेसनको। त्यही भएर अब त्यो हिसाबमा हेर्ने हो भने चाहिँ अब गाह्रो छ। योपाल 2टा छ होइन, 2टा छ। त्यसमाथि अब हामीले सबभन्दा च्यालेन्जिङ भने चाहिँ फरेन प्लेयरलाई कसरी डिल गर्ने भन्ने कुरो। जस्तै अफ्रिकन प्लेयरहरू छन् होइन, अब हामीमा चाहिँ कुनै पनि विदेशी प्लेयर छैनौँ होइन, राखेका छैनौँ अहिलेसम्म। अब त्यो भविष्यमा त्यो हुन नि सक्छ नयाँ प्लेयर होइन। मेरो टार्गेट भनेको चाहिँ राम्रो भयो भने 4 पोजिसनसम्म हो। अब धेरै नराम्रो भने चाहिँ 8 सम्म। त्यो भयो भने हामी अलिकति 2-4 वटा टिमभन्दा अगाडि बस्न पायो भने चाहिँ रेलिगेसन जोन चाहिँ ड्र हुँदैन कि भन्ने हो। पोजिटिभ छौँ, एकदम एक्साइटेड छौँ आउँदो लिगको लागि। टिम राम्रो छ, टिमवर्क राम्रो छ, हामी प्रिपरेसन पनि राम्रो छ, लङ टर्म प्रिपरेसन छ अनि वेरी स्ट्रङ एन्ड वेरी रेडी टु फाइट। एपीएफमा स्टार खेलाडी छैनन्। राष्ट्रिय टिमबाट खेलिरहेका आशिष लामा नै मुख्य खेलाडी हुन्। उनी अघिल्लो सिजनका उच्च गोलकर्ता पनि हुन्। उनले कुल 9 गोल गरेका थिए। यस्तै ए डिभिजन राष्ट्रिय फुटसल लिगमा उत्कृष्ट प्रदर्शन गरेका मनी लामा सुरुवाती 11 मा पर्नेमा आशावादी छन्। पहिलो लिगमा चाहिँ डेब्यू गरेर एक म्याच मात्र खेल्न पाएको थिएँ। सो यसपालि चाहिँ प्रोबेबिलिटी खेल्ने चाहिँ अलि हाई नै छ। सो अब फुटबल फेरि यसै ठुलो गेम एकदमै धेरै नै इन्टेन्सिटी फुटसलभन्दा अलिक फरक छ। त्यही भएर अब आफूलाई त्यही अनुसारले तयारी गरेर चाहिँ यसपालि चाहिँ अलिक ठुलै आशा राखेर चाहिँ बसेको छु। अब खेल्न पाउँछु जस्तो लाग्छ। लास्ट सिजनको हाई स्कोर थिएँ म, अनि मेरो टार्गेट चाहिँ अरूसँग भन्दा नि म आफैसँग हो। मेरो पहिलाको रेकर्ड ब्रेक गर्ने मेरो इच्छा छ। लेट्स सी के हुन्छ त, त्यसको लागि मेहनत गर्दैछु। एपीएफले मङ्सिर 5 गते ब्रिगेड बोइज विरुद्धको खेलसँगै लिगको सुरुवात गर्नेछ। के यो पटक समर्थकले एपीएफबाट अघिल्लो सिजनको भन्दा सुधारिएको प्रदर्शन देख्न पाउलान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपाली महिला फुटबलमा 1 दशक अगाडिसम्म खेलाडी पाउनै मुस्किल हुन्थ्यो, तर अहिले निकै सुधार भएको छ। फुटबलमा महिला खेलाडीको उल्लेखनीय सहभागिता देखिन थालेको छ। यसको ज्वलन्त उदाहरण हो आइतबार सम्पन्न उपमेयर कप महिला फुटबल प्रतियोगिता। उपमेयर कप फुटबल प्रतियोगितामा 31 नगरपालिका टिमको सहभागिता रहेको थियो। त्यसमा धनगढी उपमहानगरपालिका सफल टिमको रूपमा उदायो। शारीरिक रूपमा निकै कमजोर देखिए पनि धनगढीका खेलाडी खेलमा प्राविधिक रूपमा अब्बल देखिए। प्राय धेरै नयाँ अनुहारका खेलाडी रहेको यो टिमको कम्बिनेसन निकै चुस्त रह्यो भने गोलरक्षक पनि असाध्यै उत्कृष्ट थिए। 1.5 महिनाको छोटो तयारीमा उपमेयर कपको उपाधि उचाल्दा खेलाडी निकै उत्साही बनेका छन्। अब उनीहरूको सपना थप मेहनत गरेर राष्ट्रिय लिगमा विभागीय टिमलाई टक्कर दिनु रहेको छ। गेम आउनुभन्दा 1 महिना अगाडि नै क्याम्प पनि राखेको थियो उहाँ, अनि त्यसपछि हामीलाई पनि वहीँ ट्रेनिङ गर्न बोलाउनु भयो। त्यही भएर कम्युनिकेसन पनि मिल्यो। जित्छौँ भनेर नै खेलेको थियौँ, जित्यौँ, एकदमै खुसी लागेको छ। योपालि हजुरको सुदूरपश्चिमबाट मात्रै 5 वटा टिम आएको थियो यो नगरपालिका खेल्न। हामीसँग धेरै खेलाडी छन्, त्यो खेलाडीहरूको भविष्य जोडेको थियो यो क्वाली हुनमा। र अहिले हामी क्वाली भयौँ, विनर भयौँ। अब त्यो खेलाडीहरू सबैलाई समावेश गरेर एउटा बलियो टिम बनाएर हामी विभागलाई चाहिँ कम्पिटिसन दिन्छौँ भन्ने मलाई आशा छ एकदम। उपमेयर कपमा धनगढी टिम अरूभन्दा सुरुदेखि नै उत्कृष्ट देखिएको थियो।
तर उपाधि नै जित्छु भन्नेमा टिम ढुक्क थिएन। जब गोकर्णेश्वर नगरपालिकालाई हेड टु हेडमा हराएर अगाडि आयो त्यस बेलादेखि धनगढीका खेलाडीको मनोबल उच्च भयो। हुन त उपविजेता ललितपुर पनि कम थिएन र उसले फाइनलमा लिडिङ गोल बचाउन नसक्दा हार स्वीकार्न बाध्य भयो। यसरी दुवै टिम राष्ट्रिय महिला लिगमा थपिएका छन्। यसबाट लिग निकै प्रतिस्पर्धात्मक हुने देखिएको छ। नेपाली महिला लिगलाई पनि अझ बढी टिममा चाहिँ गरौँ भनेर पहिला क्वालिफिकेसन राउन्ड गऱ्यौँ होइन। त्यसमा 31 वटा टिम आयो। अहिले यो टिमबाट चाहिँ फाइनलिस्ट 2टा हामीले माथि लान्छौँ। अलरेडी हामीसँग 6 वटा टिम छ होइन। 6, 2, 8 वटाको चाहिँ हामी राउन्ड रोबिनको आधारमा चाहिँ लिग गराउँछौँ। यो टुर्नामेन्ट यो प्रतियोगिताले चाहिँ हामीलाई चाहिँ विभिन्न प्रदेश अनि त्यसपछि जिल्लामा छरिएर रहेका खेलाडीहरूको जुन प्रतिभा थियो त्यसलाई चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्ने एउटा चाहिँ निहाल्ने मौका चाहिँ यो टुर्नामेन्टले दियो। उपमेयर कपमा सुदूरपश्चिमका 5 टिमको सहभागिता थियो, जसमा धनगढीले उपाधि जितेर राष्ट्रिय लिगमा स्थान बनायो। यसले महिला फुटबलमा भविष्य देख्ने खेलाडीलाई समेत थप हौस्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ। फिफा विश्वकपको दक्षिण अमेरिकी छनौट अन्तर्गत भोलि बिहान ब्राजिल र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुनेछ। ब्राजिलका स्ट्राइकर नेयमार भने चोटका कारण यो खेल गुमाउनेछन्। अर्जेन्टिनाको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 5:15 बजेबाट सुरु हुनेछ। यो खेल अर्जेन्टिनाका लागि बढी महत्त्वपूर्ण छ। जित निकालेको खण्डमा अर्जेन्टिनाले कतार विश्वकपमा स्थान बनाउने लगभग पक्का हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।